नमस्कार, म ध्रुवराज पराजुली। म एउटा सिनेमा सम्पादक तथा डिजाइनर। अहिले म यहाँ धादिङ बेसीमा मनिषले आयोजना गरेको पत्रकारिता सम्बन्धीको विशेष फोटो एडिटिङ तथा भिडियो सम्पादन सम्बन्धीको तालिम दिनको लागि आएको छु। यो तालिम किन महत्त्वपूर्ण छ भन्दाखेरि एक पत्रकार साथीहरूलाई अहिलेको समय परिस्थिति अनुसार अहिलेको युग सुहाउँदो प्रविधि मैत्री हिसाबको ट्रेनिङ एउटा सिप विकासको लक्ष्यले चाहिँ यो आवश्यक छ। दोस्रो कुरा भनेको अहिलेको चाहिँ सोसल मिडिया प्लस डिजिटल मिडियाको समयमा भिडियो कन्टेन्टहरू अथवा फोटोग्राफिक कन्टेन्टहरू चाहिँ ज्यादा दर्शकहरूले श्रोताहरूले चाहिँ रुचाउने भएको कारणले गर्दाखेरि पनि हामीले कन्टेन्ट दिँदाखेरि कुनै पनि मिडिया होस् अथवा सञ्चारकर्मीले पत्रकार साथीहरूले कन्टेन्ट बनाउँदाखेरि दिँदाखेरि पनि त्यसको युज अथवा प्रयोग गर्दाखेरि चाहिँ ज्यादा कन्टेन्ट कन्जम्सन हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको पनि स्तर उन्नति होस्, स्किल वृद्धि होस् भन्ने हिसाबले पनि यो ट्रेनिङ आवश्यक हो। त्यो लगायत त्योभन्दा बाहिर अरू जस्तो साधारण मानिसको लागि पनि अथवा विद्यार्थीहरूको लागि पनि यो चिजको ट्रेनिङ लिनुभयो भनेदेखि चाहिँ उहाँहरूलाई पनि फर्दर भविष्यमा पनि एउटा करियर ग्रोथ गर्ने हिसाबले एउटा कुन सेक्टरमा चाहिँ काम गर्ने आफूले अथवा यही कन्टेन्ट क्रिएसनकै क्षेत्र पनि अहिले एकदम विविध ठुलो भएको छ। सोसल मिडियाहरूमा पनि चाहिँ राम्रोसँग काम गऱ्यो भनेदेखि त्यहाँबाट पनि एउटा इन्कम जेनेरेट गर्न सक्ने अवस्था छ। त्यो चिज भएकोले यो चाहिँ सबैको लागि आवश्यक छ। त्यो चिजको आवश्यकता बुझाउनको लागि सर्वप्रथम पत्रकार साथीहरूले नै यो चिज सिकेर जानेर सेल्फ युज गर्न नसक्दाखेरिको कन्डिसनमा पनि जस्तो फर्दर अरू साथीहरूले गर्ने काममा पनि एउटा कोअपरेसन अथवा एउटा अन्डरस्ट्यान्डिङ कोअर्डिनेसनको लागि चाहिँ सहज हुने हुन्छ। आफूले के चिज गर्न खोजेको भन्ने कुरा बुझाउन अथवा अर्को सहकर्मीले गर्ने कामको विषयमा आफूलाई चाहिँ ज्यादा जानकारी हुँदाखेरि चाहिँ काम गर्ने एउटा ट्युनिङ सहज वातावरण र त्यसबाट कुनै राम्रो चिज निर्माण हुन्छ अथवा उत्पादन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो हिसाबले पनि यो ट्रेनिङ महत्त्वपूर्ण हो र यहाँ साथीहरूले जसले गरिराख्नु भएको छ उहाँहरूले चाहिँ फर्दर आगामी दिनमा यो ट्रेनिङबाट सिकेका कुराहरूलाई भिडियो सम्बन्धी प्लस फोटो सम्बन्धीको प्रयोग अथवा यसको चाहिँ सम्पादनबाट चाहिँ कसरी कुनै पनि कन्टेन्टलाई चाहिँ हामीले अलिकति गुणस्तरीय बनाउन सक्छौँ, हेर्न लायक बनाउन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ त्यो कुराहरूमा चाहिँ उहाँहरूलाई यो ट्रेनिङले सहयोग पुर्याउँछ भन्ने विश्वास लिएको छ।